जनता को आवाज रिपोर्टर्स क्लब नेपाल मिलाउने उहाँहरूलाई एकीकरण गर्ने उहाँहरूको मनोविज्ञान उहाँहरूको भावनालाई समेट्ने र मिलाएर लिएर जाने हाम्रो त्यत्तिकै दायित्व छ किनभने हामीले त्यो भूमिका निर्वाह गर्न सकेनौँ भनेदेखि जनताको जनमत जनताको विश्वासलाई हामी जित्न सक्दैनौँ त्यसो भएको हुँदाखेरि मैले भने जस्तै पार्टी विपरीतको एकत्व विभिन्न दृष्टिकोणको एउटा पुञ्ज केन्द्र सवर्गीय एकत्व हामीले विवर्गीय भयो भने वर्ग सङ्घर्ष भन्ने गर्छौँ त्यो अर्कै पार्टी गठन गरेर अर्कै तरिकाले हल हुन्छ पार्टीभित्रको यस प्रकारको छलफल को सिनियर हो को जुनियर हो को कहिले के काम गर्यो कसको भूमिका के कसले के भूमिका लिने भन्ने कुरा पार्टी जीवनको स्वाभाविक प्रक्रिया त्यही स्वाभाविक प्रक्रियामा राखे गरेका कुरा नराखेका कुरा पनि हरेक मिटिङमा यस प्रकारका कुराहरू छलफल चल्ने गर्छ मिटिङमा त यिनै कुरा त चल्छ कुन कमरेडले के जिम्मा लिने कुन कमरेडले कुन जिम्मेवारी दिँदाखेरि राम्रो हुन्छ कुन कमरेड कहिलेदेखि लाग्नुभयो भन्ने कुरा नै पार्टीको जीवन त्यस कारणले त्यही पार्टीमा निरन्तर चल्ने छलफल प्रक्रियाहरू नै हाम्रो पार्टीमा नै छलफल चल्ने गरेको छ र आज जसरी पत्र पत्रिकामा अब नेकपाभित्रको यो अन्तर्विरोध भयानकै चाहिँ भयो अब हलै गर्न नसक्ने गरी अर्कै भयो भन्ने गरी सुझुला जुन चाहिँ शीर्षकमा न्युजहरू आएको एकाएक हामीले देख्यौँ त्यस्तो स्थिति होइन हुन दिइँदैन हुन सक्दैन र यी सबै विषयहरूलाई हामी छलफलको अवस्थाबाट हल गर्छौँ मैले अब धेरै कुरो राख्नुभन्दा पनि यति बेला सामान्य प्रधानमन्त्रीजी उपचारको सिलसिलामा बाहिर जानुभएको छ र उहाँले तिनवटा कुरा उहाँले यो हप्ता राख्नुभयो पहिलो कुरा यो हप्ता नै सर्वपक्षीय सदनभित्र प्रतिनिधित्व गर्ने दलको बैठक उहाँले बोलाउनु भयो विभिन्न पक्षहरूलाई बोलाएर सहमतिका आधारमा हामी आन्दोलन जसरी सहयात्री थियौँ आगामी दिनमा पनि संविधानमा उल्लेख भएका विषयहरू सहमतिका आधारमा हामी हल गरौँ अगाडि बढौँ भनेर त्यो कुरा उहाँले राख्नुभयो दोस्रो कुरा इनकेस उपचारको प्रसङ्गमा अरू कुनै प्रसङ्गमा क्याबिनेट बस्नुपर्ने बाध्यात्मक स्थिति रह्यो भने विद्युतीय सञ्चार तरिकाहरू प्रयोग गरेर पनि हामी क्याबिनेट बैठकलाई अगाडि बढाउन सक्छौँ भन्ने कुरा पनि उहाँले क्याबिनेटमा राख्नुभयो त्यो पनि उहाँले प्रस्ताव गरेको लचिलो नीति हो र अर्को चाहिँ इनकेस मेरो उपस्थित हुन सकेन उपचार आदि इत्यादिका कारणले भने अर्को अध्यक्ष हुनुहुन्छ सहमतिका आधारमा पार्टी एकतासित सम्बन्धित अरू महत्त्वपूर्ण कतिपय कुराहरू उहाँले चाहिँ चेयर गर्नुहुन्छ उहाँको चेयरसिपमा पनि पार्टीको निर्णयहरू अगाडि बढ्न सक्छन् म पनि सम्पर्कमा रहन्छु भनेर उहाँले राख्नु गरे यी तिनवटा कुरा निकै मर्मस्पर्शी र एउटा यति बेला चाहिँ आवश्यक पर्ने कुराहरू प्रधानमन्त्रीले चाहिँ राखेर जानुभएको छ हामीले निकै चाहिँ सम्मान विषयलाई गर्नुपर्छ र पार्टीभित्रका अरू केही सिनियर साथीहरूले यो पार्टीलाई एउटा विधि पद्धति प्रणालीमा चलाउँ सबैको चाहिँ भूमिका संस्थागत होस् सबैले निर्वाह गरेको भूमिकालाई सम्मान्य रूपमा प्रकट गरियोस् भनेर केही अरू कमरेडहरूले पनि पार्टीमा कुराहरू राख्ने गर्नुहुन्छ राख्नुभएको छ त्यसलाई पनि पार्टीको सम्पत्तिको रूपमा कसैको विरोधको रूपमा होइन अलिअलि चाहिँ छलफल बहसको क्रममा विभिन्न प्रकारका शैलीहरू प्रकट हुन सक्छन् पार्टीभित्रको छलफल बहसको रूपमा नै हामीले त्यहाँ लिएका छौँ तपाईँहरू ढुक्क हुनुहोला यी समस्याहरू हल हुन्छन् र हामी हल गरेर अब पार्टी एकीकरणका धेरै कुरा अब सकिए एकाध केही विषय बाँकी छन् ती विषयहरूलाई भर्न र डटर खाली गर्न भएको ठाउँहरू भर्न बाँकी छ र अब एउटै मात्रै विषय सुखी नेपाली समृद्ध नेपालको नारालाई यो सरकार मार्फत अभिव्यक्ति गर्ने कुरा पार्टीले गम्भीरतापूर्वक लिन्छ र हामी त्यो दिशामा अगाडि बढ्छौँ पत्रकार साथीहरूलाई मैले यति जानकारी गराउन चाहन्छु धन्यवाद कमरेड यो उच्चारणै गरेपछि पुरै वाक्य बोलिदिँदाखेरि अलिक सजिलो हुन्थ्यो भन्ने मात्र हो किनभने बहसमा आइसकेको र बाहिर कुराहरू आइसकेको हो जुन साधुले असहमतिका कुराहरू छन् त्यसलाई पर्सनल्ली एज अ लिडरको हिसाबले स्पष्ट वक्ता हुनुहुन्छ सधैँ आफ्नो धारणा राख्दै आउनुभएको छ तपाईँले लिएको कुरा चाहिँ यति मात्रै हो त पार्टी जीवन्त पार्टीभित्र बहस हुन्छ भन्ने मात्रै हो त के हो मात्र त्यसको विश्लेषण यहाँले भनेको चाहिँ पार्टी मोटामोटी जनवादी केन्द्रीयताको सिद्धान्तलाई हामीले अप्नाएर पार्टी परिचालन गर्ने गर्छौँ र हामीले बनाएको नियमावली हामीले बनाएको विधान र हामीले बनाएको प्रतिवेदन प्रस्तावना र विषयवस्तुले त्यही कुरा इङ्गित गर्छ सामूहिक निर्णय हुन्छ व्यक्तिगत जिम्मेवारी हुन्छ पार्टीभित्र कुनै पनि कमिटीको कमरेडले आफ्नो विमति आफ्नो असहमति नोट अफ डिसेन्ट
कुनै पनि सदस्यले राख्न स्वतन्त्र हुन्छ, राख्न पाउनुहुन्छ। त्यही रूपमा तपाईँले भनिहाल्नुभयो, त्यही रूपमा चाहिँ हाम्रो वरिष्ठ नेताले आफ्नो असहमति जुन रूपमा राखेको छ उहाँले राख्नु भएको छ। तर पार्टीको मान्नै पर्ने अर्को कुरा के हो भने, मैले यो कुरा पनि राख्न चाहन्छु, निर्णय गरिसकेपछि निर्णय गर्ने स्वामित्व पनि सम्बन्धित कमिटीको, प्रत्येक सदस्यले स्वायत्ततापूर्वक आफ्नो मत राख्छ, प्रकट गर्छ। निर्णय भइसकेपछि, आफ्नो विमती थियो भने पनि निर्णय भइसकेपछि पार्टीका सबै त्यो कमिटीका सदस्यले निर्णय कार्यान्वयन गर्ने, त्यो निर्णयको स्वामित्व चाहिँ सबै सदस्यले लिनुपर्छ। यसरी नै संसारभरिका कम्युनिस्ट पार्टीहरू चलेका छन्, सम्भवतः नेकपा पनि यसरी नै चल्छ। धन्यवाद।